मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। एक हप्ता अगाडि बिहीबार धादिङको खनियाबास गाउँपालिका अन्तर्गत दार्खामा रहेको प्रहरी चौकीका असही वीरबहादुर गुरुङको रहस्यमय ढङ्गबाट हत्या भयो। हत्या पश्चात विभिन्न रूपमा सामाजिक सञ्जालमा प्रश्नहरू समेत उठे, तर उक्त हत्या प्रकरणको नयाँ रहस्य पत्ता लागेको छ। मुख्य आरोपी शान्तलाल भनिने सुशील गुरुङले प्रहरीमा आत्मसमर्पण गरेपछि घटनाको नयाँ रहस्य बाहिरिआएको हो। प्रहरी हिरासतमा रहेका सुशीलका अनुसार उनकी श्रीमती र मृतक श्रय वीरबहादुर गुरुङ बीच यौन सम्बन्ध भइरहेको देखेपछि उक्त घटना भएको थियो। म घरमा आउँदा बुढीसँग आपत्तिजनक अवस्थामा देखेँ, रिस कसलाई उठ्दैन र तर मैले भगाउने हिसाबले हानेको थिएँ। उहाँ भाग्नुभयो, मैले मान्छे पनि चिनेन, त्योभन्दा अगाडि नै मेरो बुढी भागिसकेछ। उनले भने खोज तलास गरे, बुढी भेटाइन, मैले भोलिपल्टै मान्छे मरेको कुरा थाहा पाएँ, पुलिसको मान्छे रहेछ थाहा नै भएन। सुशीलले आफूले आवेशमा आएर दुई मुक्का र बाँसको अगुरोले प्रहार गरेको स्वीकार गरेका छन्। प्रहरीले घटनास्थल दारखा पुगेरै घटनाको अनुसन्धान गरेको थियो। प्रहरीका सही गुरुङको हत्याको आरोपमा सुशीलकी श्रीमती तारा गुरुङलाई पनि प्रहरीले पक्राउ गरेको थियो। घटना भएको एक हप्तापछि हत्या आरोपी सुशील प्रहरीमा आत्मसमर्पण गर्न पुगेका थिए।